कूटनीतिमा यस्तो पत्र पठाउनु सम्बन्धमा पूर्ण विराम नै नभए पनि भयानक अवस्थाको संकेत मानिन्छ। चीनले कांग्रेस र त्यस पार्टीका सभापति शेरबहादुर देउवालाई भारतीय भतुवा भन्दै प्रमाणहरूको लामो लिस्ट सार्वजनिक गरेको छ। प्रचण्डको खेल आखिर के रहेछ त? केपी शर्मा ओलीप्रति चीनको मूल्याङ्कन के छ त? राप्रपा मधेसवादी र पूर्व शासक राजा महाराजाहरू कस्ता हुन्? हिसिला यमी र बाबुराम भट्टराई कस्ता हुन्? बीपीको नाममा राजनीति गरेर देश बेच्नेहरूको एक एक करतुतलाई कसरी विश्लेषण गरेको छ बेजिङले? यिनै विषयहरूको विस्तृत रिपोर्ट आजको विशेष भाग अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। तर कृष्णबहादुर महरा र पम्फा भूषाललाई चीनले किन राम्रो ठान्यो भन्ने विषय झनै रोचक छ। राप्रपा राजावादी र नयाँ पार्टीहरूको सहभागिता मौनता र उदासीनतालाई अर्थ्याउँदै संकेत गरेको छ। पैसा र पदका शिकारी मात्र हुन्। अब हेरौँ चीनको पत्र र नेपाल चीन सम्बन्धमा लागेको सम्भावित पूर्ण विरामसँग सम्बन्धित तमाम घटनाहरूको पृष्ठभूमि। विक्रम सम्बत 2073 सालको साउनमा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाएर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा नेपाली काङ्ग्रेस र मधेसी दलसँग गरेको सम्झौताको एउटा बुद्धाले चीन अझ आक्रोशित भएको पाइएको छ। त्यस बुद्धामा भनिएको थियो, केपी ओली सरकारले लिएको छिमेकी चीनसँगको कूटनैतिक सम्बन्ध असन्तुलित भएको हुनाले त्यसलाई कटौती गर्दै इन्डियालाई प्राथमिकतामा राखिनेछ। यसको अर्थ के थियो भने केपी ओलीले चीनसँग व्यापार तथा पारवहन सम्झौता गरेर नेपालको कूटनैतिक सम्बन्धलाई असन्तुलित बनाएको हुनाले त्यसलाई रोक्दै अब इन्डियासँग पूर्ण रूपमा नेपालको परनिर्भरता कायम राख्ने भनिएको थियो। बेजिङबाट प्रकाशित हुने चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले सन् 2020 अक्टोबर 20 अर्थात् विक्रम सम्बत 2077 साल कार्तिक 4 गते एउटा लामो रिपोर्ट सार्वजनिक गर्दै नेपाली काङ्ग्रेसलाई इन्डिया परस्त भनेर आलोचना गरेको घटनाको पहिरो आजसम्म आइपुग्दा भयानक दुर्घटनाको स्थितिमा आइपुगेको छ। नेपाल चीन सीमा विवाद सतहमा आएपछि कुनै अध्ययन र अनुगमन बिनै नेपालका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्याउलीले नेपाल र चीन बीचमा कुनै पनि प्रकारको विवाद नभएको र हुम्लाको चिनिया सीमा नजिकै चीनले निर्माण गरेका भवनहरू चिनिया भूमिमै रहेको दावी गरेका थिए। अर्कोतिर सीमा सन्धि मुताबिकको संयुक्त टोली मार्फत कूटनैतिक तवरबाट प्रयास गर्नुपर्ने विषयलाई अतिरञ्जित गर्दै इन्डियालाई खुसी बनाउने बहानामा नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले विक्रम सम्बत 2077 साल असोज 28 गते विज्ञप्ति जारी गरेर हुम्लाको लिम्बी लाप्चा क्षेत्रमा चिनिया पक्षबाट नेपालको सीमा अतिक्रमण गरेको विषयलाई सरकारले ढाकछोप गरेको आरोप लगाएका थिए। आज विषय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इन्डियन वायुसेनाको हतियारधारी फौजको अखडा सञ्चालन भइरहँदा समेत नेपाली सांसदहरू राजनीतिज्ञहरू र देशभक्त कहलिने समूहहरू आँखा चिम्लिएर बसेको घटनालाई लिएर नेपाल चीन सम्बन्धमा इतिहासकै खराब स्थिति पैदा भएको छ। चीनको पत्र र आक्रोशको नालीबेली अत्यन्तै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हतियारधारी इन्डियन सैनिकको अखडा रहन आखिर कसले दियो? यसको अर्थ र शङ्कास्पद राष्ट्रको वायुसेनाको उपस्थितिको वास्तविकता के हो? यसको गन्तव्य कहाँसम्म पुग्नेछ? भ्रष्टाचारी र अपराधीहरूको कब्जामा रहेको देशमा सुरक्षा व्यवस्था अत्यन्तै कमजोर हुन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता रहेको छ। त्यस्ता देशहरूलाई आफ्नो मातहतको राज्यका रूपमा विकास गर्ने योजना अन्तर्गत शक्ति राष्ट्रहरूले आफ्नो सैन्य उपस्थिति बढाउँदै उसको स्वाधीनता विधि र विधिको शासनलाई भत्काउन चाहन्छन् र सोही रणनीति मुताबिक भ्रष्ट र असफल देशहरूको विमानस्थलमा विदेशी मुलुकले आफ्नो एयर मार्सल राख्ने गरेका छन्। त्यसो भए इन्डियाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको आखिर के थियो त? आवश्यकता र औचित्य पुष्टि हुने गरी विशेष परिस्थितिमा नेपाल सरकारसँग अनुमति मागेमा निश्चित कानुनको अधीनमा रहने गरी विदेशी एयर मार्सललाई नेपालको एयरपोर्टमा अवतरण गर्न दिन सकिने विज्ञहरूको मत रहेको पाइन्छ। तर नेपालको हविगत अहिले नियन्त्रणभन्दा बाहिर पुगिसकेको पाइएको छ। अत्यन्तै जटिल र विशेष परिस्थितिमा केही क्षणलाई बाहेक कुनै पनि स्वतन्त्र मुलुकले विदेशी राष्ट्रको वायुसेनालाई आफ्नो भूमिमा पाइला राख्न दिँदैन। तर इन्डियन वायुसेनाका हतियारधारी अधिकारीहरू सादा पोसाकमा वर्षौंदेखि नेपालमा अड्डा जमाएर बस्दै आइरहेको पाइएको छ। इन्डियन दबाब फेक्न नसकेर कानुन विपरीत आउने हतियारधारी इन्डियन
युक्रेन सैनिक समूहलाई नेपालले आँखा चिम्लाउँदै आइरहेको पाइएको छ। गृह मन्त्रालयलाई सामान्य जानकारी गराएर उनीहरू आउने गरेको गृह प्रशासनका जानकारहरूको अनुभव छ। तर पछिल्लो समय नेपाललाई जानकारी समेत नगराई आउजाउ गर्न थालेको पाइएको हो। इन्डियन प्रभाव र नेपालीको नालायकीपन यतिमा मात्र सीमित नरहेको पाइएको छ। विमानस्थल सुरक्षा कार्यालयलाई आफ्ना हात हतियार बुझाएर नेपाल सरकारको अनुमतिमा त्यस्ता इन्डियन वायुसेनाका अधिकारीहरूले नेपालको एयरपोर्ट बाहिर निस्किएर घुम्न पाउने इन्डियन प्रस्तावलाई नेपाली पक्षले विगतदेखि नै घुँडा टेकेर स्वीकार्दै आएको थियो। तर घटनाको सिलसिला आज यसभन्दा कयौं गुणा माथि पुगेको पाइएको छ। एक दशक अगाडिदेखि नै इन्डियाले नेपालमा उसको उपस्थितिलाई नेपाल सरकारको नियन्त्रणभन्दा बाहिर राखेको पाइएको छ। नेपालका राजनीतिक शक्तिहरूलाई प्रभावमा पारेर इन्डियन वायुसेनाका हतियारधारी अधिकारीहरू नेपाल सरकारको अनुमति लिने त परको काम भयो, जानकारी समेत नगराई आफू खुसी नेपाल आउजाउ गर्नेदेखि काठमाडौँ लगायतका विभिन्न भूभागहरूमा हतियारसहित घुम्ने गरेको र नेपालमै भूमिगत अखडा बनाएर बस्दै आएको पाइएको हो। यस घटनाले नेपाल एक असफल र अपराधीहरूको कब्जामा रहेको मुलुक हो भन्ने प्रमाण इन्डियाको पक्षमा खडा गर्ने दुष्प्रयास भएको छ। इन्डिया नियन्त्रित राज्यका रूपमा नेपाललाई उभ्याउने इन्डियन अभिष्ट देखिन्छ। यस विषयमा नेपालका कुनै पनि पार्टी समूह र सांसदहरूले कहिल्यै न त संसदमा न त सडकमै यथोचित आवाज उठाएको देखिन्छ भने यसलाई रोक्ने आट आखिर कसले गर्न सक्ला। प्रचण्ड र केपी शर्मा ओली अध्यक्ष रहँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट, केपी ओली प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले समेत यस विषयमा मुख खोल्न आनाकानी गरेका थिए भने अरूको हविगत झनै दयनीय रहेको विज्ञहरू बताउँछन्। नेपालले राजनैतिक स्थिरता कायम गरी विकासको गति लियोस्, नेपाली राजनीतिले सबैभन्दा पहिले नेपाल राष्ट्रको भलो हुने विषयमा काम गरोस् भन्ने चिनको सदिच्छा रहँदै आइरहेको छ र हाम्रा सहयोगहरू यसैमा केन्द्रित छन्। यसैबाट दुई देश बीचको सम्बन्धको विकास र द्विपक्षीय हित हुन्छ भन्ने विश्वास चीनले राख्दछ। तर दुर्भाग्य नेपालको राजनीतिको मुख्य कार्यभार नै इन्डियाको सेवा गरेर सत्ता हासिल गर्नुमा मात्र सीमित रहँदा नेपाल राष्ट्रको विकास र अखण्डताको रक्षाको गति अवरुद्ध मात्र भएको छैन कि समग्र नेपालमा भयानक सङ्कट पैदा भएको हो। अर्कोतिर हाम्रो ठूलो व्यापार साझेदार इन्डियाको रणनीति फरक छ। नेपाललाई नियोजित रूपमा सङ्कटतर्फ धकेलेर कमसल राहत र अनुदान दिएको नाटक मार्फत आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ चीनले भनेको छ। महँगो ब्याजमा ऋण लगाएर नेपाललाई सङ्कटको भुमरीमा धकेल्न इन्डिया उद्धत छ। इन्डियाको यस्तो नीतिको अभिष्ट भनेको नेपालको भलो चाहने नभएर यस्तै बहानामा हस्तक्षेप बढाएर आफ्नो स्वार्थ पूरा गर्नु नै रहेको प्रमाणित भएको छ। नेपाली नेताहरू चाहिँ भारतले जे भने पनि ठिक मान्ने अनि चीनले सही भने पनि अस्वीकार गर्ने र शङ्का गर्ने इन्डियन आँखाबाट हेर्ने रणनीति अख्तियार गर्नु अत्यन्तै खेदजनक छ बेजिङले भनेको छ। नेपालका नेताहरूमा राष्ट्रिय भावना जागृत भई राष्ट्रियताको परिधिमा रहेर सबै राजनीतिक शक्तिहरूले परराष्ट्र नीतिमा एउटै मत प्रकट गर्ने हो भने नेपालमा इन्डियाले हस्तक्षेप गर्न सक्दैन। नेपालकै कतिपय नेताका कारण इन्डियाले बारम्बार नेपालमाथि हस्तक्षेप गर्ने मौका पाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इन्डियन एयर मार्सल राख्न गरिएको कसरतले नेपाललाई स्वतन्त्र मुलुकका रूपमा टिकिरहन कठिन परिस्थिति सिर्जना गरेको छ। विक्रम सम्बत 2065 सालमा पुष्पकमल दाहाल प्रचण्डको पहिलो प्रधानमन्त्री कालमा तत्कालीन पर्यटन मन्त्री हिसिला येमीले यस्तो प्रस्ताव मन्त्री परिषदमा ल्याएकी थिइन्। तत्कालीन पर्यटन सचिव लीलामणि पौडेलले त्यस्तो प्रस्ताव अगाडि बढाउन नमानेका कारण मन्त्री हिसिला येमीले लीलामणि पौडेललाई सरुवा गराएर प्रस्ताव अगाडि बढाएकी थिइन्। तर मन्त्री परिषदका तत्कालीन मन्त्रीहरूद्वय कृष्णबहादुर महरा र पम्फा भुषालले हिसिला को त्यस प्रस्तावलाई रोक्न नसकेको भए उति बेलै नेपालको अन्तर्राष्ट्रिय विमानस्थल पनि इन्डियाको नियन्त्रणमा पुगिसकेको हुन्थ्यो।
त्यस बेला रोकिएको प्रयासलाई विक्रम सम्बत 2068 सालमा उनै हिसिला यामीका श्रीमान डाक्टर बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री भएको बेला भारतीय एयर मार्सल नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न दिने नीतिको मस्यौदा तयार गरी कानुनी रूपमै अगाडि बढाउने प्रयास भएको थियो। त्यसपछि विक्रम सम्बत 2073 साल साउन 20 गते बनेको प्रचण्ड नेतृत्वको सरकारले समेत त्यस कार्यलाई रोक्न सकेन, मात्र होइन त्यसलाई पुनः अगाडि बढाउन बाध्य भएको जनाउँदै मन्त्री परिषदबाट उक्त प्रस्ताव पारित नै गरायो। यो घटनाले माओवादी समेत काङ्ग्रेसकै हाराहारीमा इन्डियाको गुलाम बनिसकेको प्रमाण प्रस्तुत गर्दछ। नेपालको कूटनीतिमा कहिल्यै पनि राजनीतिक दलहरूको साझा धारणा बन्न सकेको पाइँदैन। नेपालको परराष्ट्र नीति नै छैन, देशको परराष्ट्र नीति भन्दा पनि राजनीतिक पार्टी र केही दल स्वार्थ समूहको नीतिमा देशलाई अगाडि बढाउने प्रयास भइरहँदा नेपालको विघटन लगभग सङ्कटग्रस्त रूपमा अगाडि बढेको विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। यस घटनाले असफल र भ्रष्ट राज्यका रूपमा मौलाउँदो राजनीतिक अपराधलाई दृष्टिगत गराउँछ। सबै कुरा इन्डियाको अनुसरण गर्ने र निर्देशन पालना गर्ने नेपाली दलहरूले कमसे कम इन्डियन पार्टीहरूले परराष्ट्र नीतिमा बनाएको साझा धारणा र परिपक्व कूटनीति चाहिँ कहिल्यै अनुसरण गर्न सकेको पाइएको छैन। नेपाली दलहरूले राष्ट्रको स्वार्थ भन्दा पनि दलगत र व्यक्तिगत अनि त्यसमाथि पनि अत्यन्तै निकृष्ट स्वार्थले अगाडि बढ्ने गरेका कारण नेपालको कूटनीति दिनानुदिन कमजोर र असफल बन्दै गएको छ। नेपाली नेताहरूले इन्डियाको भक्ति गान गाइरहँदा इन्डियाले समेत नेपालका नेताहरूलाई कारिन्दा भन्दा माथि राखेर रा हेरेको पाइँदैन भने चीनले समेत पत्याउने अवस्था छैन। पाँच पटक नेपालको प्रधानमन्त्री बनिसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चेतना र विवेकहीन भन्न सकिन्न, चीनले भनेको छ। नेपालको सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसले विक्रम सम्बत 2007 सालदेखि नेपालको ठुलो र निर्णायक शक्तिका रूपमा राजनीति र प्रशासनमा सक्रियता जनाउँदै आइरहेको छ। तर यति बेला देउवाले नेपाली काङ्ग्रेसको अनुभवी र परिपक्व पहिचानलाई एकै निर्णयले धुलिसाथ बनाइदिएका छन्। बीपी कोइरालाले स्थापना गरेको नेपाली काङ्ग्रेसले थामेको नेपाली काङ्ग्रेसको विरासत अहिले ध्वस्त भएको छ। आखिर इन्डियालाई खुसी बनाउन नेपाली काङ्ग्रेसले किन खेल खेल्यो त? उसलाई चीनले पत्र नै पठाएर आक्रोश नै पोख्नुको कारण अरू के हुन्? चीनको भनाई आखिर के हो त? सरसर्ती हेरौँ। हुम्ला जिल्लाको लिम्बिलाप्चा क्षेत्रमा चीनले सीमा अतिक्रमण गरेको कुरा विक्रम सम्बत 2075 सालमै उठेको थियो, तर यसलाई कूटनैतिक रूपमा चीनसँग कुराकानी गरेर प्रयास थाल्नुपर्ने चिनिया भनाइरहेको छ। नेपाल र चीन बीच सिमानामा कुनै पनि विवाद छैन, कुनै विवाद भए द्विपक्षीय टोलीले तुरुन्तै निराकरण गर्न सक्ने स्पष्ट खाका छ। त्यो स्पष्ट खाका के हो त? चीनले प्रस्तुत गरेको यो खाका सरसर्ती हेरौँ। सन् 1960 मार्च 21 अर्थात् विक्रम सम्बत 2016 साल चैत्र 8 गते पहिलो पटक नेपाल र चीन बीच सीमा सम्झौता भएको थियो। चीन भ्रमणमा रहेका नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र चिनिया प्रधानमन्त्री चाउ एन लाईले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। उक्त सम्झौता मुताबिक समान संख्यामा दुवै देशका विज्ञहरू सम्मिलित संयुक्त समितिले संयुक्त सर्वे दल बनाई खटाउने भनी वैज्ञानिक खाका सहित सीमा बिन्दु तय गरिएको थियो। यही सम्झौतालाई टेकेर सन् 1961 अक्टोबर 5 अर्थात् विक्रम सम्बत 2018 साल असोज 19 गते नेपालका तत्कालीन राजा महेन्द्र र चीनका तत्कालीन राष्ट्रपति लिउ साओचीले नेपाल चीन सीमा सन्धिमा संयुक्त रूपमा बेजिङमा हस्ताक्षर गरेका थिए। कठिन भूगोल त्यसमाथि 6,000 मिटर भन्दा माथि उचाइमा रहेको दुई देश बीचको सीमा क्षेत्रमा समय समयमा अनुगमन गर्न आवश्यक छ, चीनले भनेको छ। पानी ढलो, भोक चलन र अन्य वैज्ञानिक आधारहरूलाई सिमानाको मानक मानिए पनि हिउँ पग्लदा अर्थात् अन्य कारणले भएको भूक्षयले पनि सीमा रेखालाई केही तलमाथि गर्न सक्दछ, चीनले भनेको छ। यसो त नेपाल र चीन बीच सीमा सन्धि हुँदा
हरेक 10 वर्षमा दुई देश बीचका संयुक्त संयन्त्रले सीमा अनुगमन गर्ने समझदारी भएको थियो। तर केही ढिलो गरी सन् 1979मा पहिलो पटक अनुगमन भएर नेपाल चीन सीमा सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको थियो भने सन् 1989मा दोस्रो अनुगमन भएर प्रोटोकलमा हस्ताक्षर भएको थियो। तेस्रो पटक भने 10 वर्षमा हुनुपर्ने संयुक्त अनुगमन केही ढिलो गरी सन् 2006मा भएको थियो र प्रोटोकलमा भने हस्ताक्षर हुन सकेन। यसको कारणका रूपमा चीनले भनेको छ, सन् 2006मा नेपालमा राजनैतिक परिवर्तन भएको र त्यसपछि छोटो समयमै नेपालका सरकारहरू परिवर्तन हुने भएकाले उक्त प्रोटोकलमा हस्ताक्षर हुन सकेन। तर चौथो पटक हुनुपर्ने संयुक्त सीमा अनुगमन सन् 2016मै भइसक्नु पर्थ्यो भने 2006को सीमा अनुगमनको प्रोटोकलमा भएका विमतिमा कूटनैतिक वार्ताद्वारा समाधानको प्रयास थालनी गर्नुपर्थ्यो। त्यसतर्फ नेपाल मात्र होइन चीन सरकार समेत उदासीन देखिन्छ। यसलाई दुवै पक्षले मौनता देखाएका छन्। अहिले सिमानाको विषयमा कुनै विवाद थियो भने चौथो पटक सीमा अनुगमन गर्ने कुरा नेपाली काङ्ग्रेसले उठाएको भए अझै बढी सान्दर्भिक र अर्थपूर्ण हुने थियो। तर नेपाली काङ्ग्रेसभित्रकै केही व्यक्ति र बाह्य शक्ति केन्द्रलाई खुसी बनाएर उनीहरूको स्वार्थमा चल्दा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सिङ्गो राष्ट्र नेपाली काङ्ग्रेस र प्रधानमन्त्रीको गरिमालाई समेत हावामै उडाइदिएका छन्। चीन सरकारले भनेको छ, बीपीले बसालेको नेपाल चीन सम्बन्धको डोरी काट्नलाई नेपाली काङ्ग्रेस नै अग्रसर भएर खटिएको देख्दा चिनिया पक्ष उद्वेग मान्दै चकित परेको बताइएको छ। चीनको धारणाको यो सम्पादित सारांशपछि यस घटनाको कारक तत्व मानिएको पृष्ठभूमि हेरौँ। सन् 2019 नोभेम्बर 2 अर्थात् विक्रम सम्बत 2076 साल कार्तिक 16 गते इन्डियाले नेपालको लिम्पियाधुरा र कालापानी क्षेत्रलाई आफ्नो नक्सामा समेटेर नेपाल विरुद्धको कूटनैतिक षड्यन्त्रको सहारामा भयानक युद्धको घोषणा गर्यो। यस घटनालाई लिएर नेपाली जनस्तरमा व्यापक विरोध भयो। त्यो विरोधसँगै नेपालले पनि उल्लेखित 3 स्थानहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर नयाँ राजनैतिक चुच्चे नक्सा जारी गरेपछि चीनले नेपालको सीमा मिचेको कुरा प्रायोजित रूपमा उठाइएको थियो। चीनले नेपालको सीमा मिचेको कुरा नेपाली सञ्चार माध्यमले भन्दा पनि चर्को रूपमा इन्डियाद्वारा प्रायोजित मिडियाहरूले दिल्लीबाट उठाएको कुराले प्रायोजित थियो भन्ने आधार मिलेको बेजिङको भनाइ छ। नेपालले अन्तर्राष्ट्रिय समर्थन जुटाउँदै इन्डियाद्वारा अतिक्रमित भूमि फिर्तासँगै आफ्नो न्यायका लागि विश्व समुदायसँग सहयोग लिन सक्नु पर्थ्यो। नेपालको यस अभियानमा चिनिया जनताको पनि साथ त रहेकै थियो। तर त्यसो नगरेर कालापानी मुद्दालाई ओझेलमा पार्ने योजना अन्तर्गत नेपाली काङ्ग्रेसले हुँदै नभएको हुम्लाको लिमी लाप्चा क्षेत्रमा चीनले नेपाली भूभाग अतिक्रमण गरेको भन्दै अफवाह चलायो। चीनले आपत्ति जनाउँदै भनेको छ, यस घटनालाई नेपाली मिडियाले महत्त्व नदिए पनि इन्डियन मिडियाले विश्वव्यापी रूपमा प्रचार गर्दै नेपाल र चीन बीचको सम्बन्धलाई धुलिसाफ बनाउन भूमिका खेलेका थिए। त्यसपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर फेरि शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको थियो। विक्रम सम्बत 2078 साल साउन 29 गते 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले भदौ 16 गते गृह मन्त्रालयका सहसचिव जय नारायण आचार्यको नेतृत्वमा हुम्ला जिल्ला स्थित नेपाल चीन सीमा क्षेत्रमा देखिएको समस्या अध्ययन गर्न समिति गठन गरेका थिए। हाल उक्त समितिले स्थलगत अध्ययन सकेर प्रतिवेदन लेख्ने काम पूरा गरिसकेको बताइएको छ। तर उक्त प्रतिवेदन नेपाली जनतालाई हेर्नै नदी रातारात गोप्य रूपमा दिल्ली पठाइएको ठानिएको छ। सीमा समस्या थिएन भने किन हल्ला गरियो? यदि नेपाल र चीन बीच सीमा समस्या थियो भने किन उक्त प्रतिवेदन सार्वजनिक गरिएन भन्ने विषय अत्यन्तै रहस्यमय छ।
यसोता चीनसँग कूटनैतिक वार्ताका लागि नेपालले प्रयास समेत नथालेको चीनको भनाइ छ भने चिनिया पक्षले पनि नेपालले सधैँ असहयोग र षड्यन्त्रको गोटी बनेका कारण आफूले समेत प्रयास नगरेको धारणा व्यक्त गरिरहेको छ। इन्डियन अत्याचार, सीमा अतिक्रमण र हस्तक्षेपका घटनालाई राजनीतिक मुद्दा बनाएर जनयुद्ध सञ्चालन गरेको माओवादी खुल्ला राजनीतिमा आएको 17 वर्षमा अन्तत नेपाली काङ्ग्रेसकै हाराहारीमा कसरी इन्डियाको कठपुतली बन्न पुग्यो भन्ने विषयको नाली बेली समेटेर उत्तरी छिमेकी राष्ट्र चीनले सार्वजनिक गरेको यो रिपोर्टले नयाँ बहस सिर्जना गरेको छ। नेपाललाई इन्डियाको नियन्त्रित राज्यका रूपमा रहेको साबित गर्न राजनीति, व्यापार, अर्थतन्त्रदेखि कला र संस्कृतिको क्षेत्रमा समेत हस्तक्षेप बढाउँदै लैजाने र अन्तत नेपाल कब्जा गर्ने भनेर दिल्लीले बारम्बार सार्वजनिक रूपमै घोषणा गर्दै आइरहेको भए पनि नेपाली पक्षले लगातार नाटकीय शैलीमा अनभिज्ञता जनाउँदै उही इन्डियाको योजनामा सहमति जनाउनुलाई लिएर चीनले कडा आपत्ति जनाउँदै नेपाली काङ्ग्रेसलाई पत्र लेखेको घटना नेपालको कूटनीतिमा देखिएको अपरिपक्वता या चीनसँगको सम्बन्धमा आएको दरारको मात्रालाई प्रष्ट पार्ने विज्ञहरू बताउँछन्। उता इन्डियाद्वारा अतिक्रमित कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा इन्डियन सेनाको विस्तार र प्रभाव बढ्दो छ भने त्यहाँ बङ्कर र ब्यारेक विस्तारलाई इन्डियाले तीव्रता दिइरहेको छ। काङ्ग्रेस जस्तै पुरानो पार्टी राप्रपा होस् या नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी होस्, यी कुनै पनि संसदमा यस विषयमा बोल्न चाहँदैनन्। कारण आखिर के हुन सक्छ? हिजो राजपरिवार र त्यहाँबाट पालित पोषित नोकरहरूले नेपालको चिरहरण गरेका थिए। आज हाम्रै दाजुभाइहरूले शासकको रूप धारण गरी सत्यानाश गरिरहेका छन्। आफै हर्ता कर्ता भएपछि झुटो कागजात बनाएर राज्य कोषबाट अरबौं रकम खानेहरू पनि हाम्रै राजनेता कहलिएका छन् भने यो भन्दा अझ हरिबिजोग कहिले होला त? इतिहासका शासक हुन् या वर्तमानका शासक हुन्, कसैमा केही फरक नदेखिने अध्येताहरू बताउँछन्। काङ्ग्रेस नेता विश्वप्रकाश शर्माले निकालेको विज्ञप्ति र चीन सरकारको कडा आपत्तिको त्यो घटना आज नाङ्गो नाच बनेर बाहिरिएको छ। यस्तो अपराधमा नेपाली काङ्ग्रेसको सम्पूर्ण पार्टी पंक्ति नै सती गएको गुमनाम र बदनाम घटना भन्दै बेजिङले स्मरण गरेको छ। यस्तो बेइज्जती हरकतलाई लिएर उत्तरी छिमेकी राष्ट्र चीनका राजदूतले किटान साथ नेपाली काङ्ग्रेसलाई पत्र नै पठाउनु सामान्य अवस्था होइन। यद्यपि एउटा विदेशी राजदूतले हाम्रो देशको राजनीतिक शक्तिमाथि यसरी प्रश्न उठाउनु दुस्साहस हो र नेपाली जनताले यस हरकतलाई खेदजनक ठान्दछन्। तर पनि यति निम्न चरित्र देखाउँदै चीन विरुद्धको षड्यन्त्रका लागि इन्डियन दूतावासको पैसामा बिक्नु जस्ता कार्यले आम नेपाली जनतालाई पक्कै पनि लज्जित भने बनाएकै छ। यही घटनाले नेपाललाई चीनले गर्दै आइरहेको अन्तर्राष्ट्रिय समर्थनमा कटौती मात्र गरेन कि इन्डियाको कठपुतली बनेर देशको नदी नालादेखि भूभाग समेत इन्डियाकै कब्जाबाट फिर्ता ल्याउने अभियान कमजोर बन्न पुग्यो। बिपी जस्ता पनि नेपाली काङ्ग्रेसकै सभापति थिए, शेरबहादुर जस्ता पनि नेपाली काङ्ग्रेसकै सभापति थिए, बिपी कालका पनि काङ्ग्रेसकै कार्यकर्ता थिए, यस कालका पनि काङ्ग्रेसकै कार्यकर्ता हुन्। अनि त्यो जनयुद्धकालीन प्रचण्डको अनुहार आज केले पोतिएको छ? विश्वमा नालायकीपन यिनीहरूले किन देखाइरहेका छन्? विक्रम सम्बत 2078 साल असोज 8 गते चीन सरकारद्वारा सञ्चालित चिनिया अन्तर्राष्ट्रिय रेडियोद्वारा सार्वजनिक रिपोर्ट र इतिहासका घटनाहरूको सम्पादित सारांश प्रस्तुत गर्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।